सब्सक्राइब गर्नुहोस् भूपेन्द्र कुमार चौधरी च्यानललाई छेउमा रहेको यहाँ बेल आइकनलाई पनि थिच्नुहोस् अल गरेर आज हामी सिक्नेछौँ कि माछापुच्छ्रे ब्याङ्क लिमिटेडमा अनलाइन ब्याङ्क एकाउन्ट कसरी खोल्ने आफ्नो मोबाइलबाटै घर बसिकन आफ्नो मोबाइल ल्यापटप डेस्कटपबाट तपाईँले घरमै बसिकन अनलाइन एकाउन्ट खोल्न सक्नुहुन्छ एकदम इजी र सिम्पल तरिकाबाट म तपाईँलाई सिकाउने छु कि अनलाइन एकाउन्ट मोबाइलबाट कसरी खोल्ने घरमै बसिकन सबभन्दा पहिला तपाईँ माछापुच्छ्रे ब्याङ्क लिमिटेडको अफिसियल साइटमा जानुहोला त्यसपछि तपाईँले गइसकेपछि यस्तो इन्टरफेस आउँछ यदि यस्तो आइरहेको छैन भने मैले लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिन्छु त्यहाँबाट पनि तपाईँले चेकआउट गर्न सक्नुहुन्छ कि माछापुच्छ्रे ब्याङ्कको यस्तो फर्म आउनेछ तपाईँले यस्तो इन्टरफेस यहाँनिर machhapuchhrebank.com/service/mobile त्यसपछि ड्याश अनलाइन एकाउन्ट यसको मैले लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु अनलाइन फर्म मतलब कसरी भर्ने एप्लाई कसरी गर्ने तपाईँलाई ब्याङ्क एकाउन्टको लागि एकाउन्ट ओपन गर्नको लागि त्यो लिङ्क मैले डिस्क्रिप्सनमा चेक गरेर तपाईँले त्यहाँबाट जान सक्नुहुन्छ तल दिएको छ डिस्क्रिप्सनमा त्यसपछि तपाईँले अगाडि बढ्नुहोला त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ यस्तो इन्टरफेस आउँछ न विथ म माछापुच्छ्रे ब्याङ्क अनलाइन एकाउन्ट कस्टमर क्यान ओपन एकाउन्ट फ्रम एनी कर्नर अफ द वर्ल्ड तपाईँ विश्वको जुनसुकै ठाउँबाट तपाईँले एप्लाई गर्न सक्छ खोल्न सक्नुहुन्छ विदेशमा यदि तपाईँ हुनुहुन्छ भने विदेशबाट पनि तपाईँले खोल्न सक्नुहुन्छ माछापुच्छ्रे ब्याङ्कमा त्यसपछि अप्लाई नाउमा क्लिक गर्दैन तपाईँ अप्लाई नाउमा क्लिक गर्दै चाहिँ अगाडि बढ्नु होला तपाईँले यसमा क्लिक गरे यस्तो इन्टरफेस देख्न सक्छ एकाउन्ट माछापुच्छ्रे ब्याङ्क डट कम हुन्छ त्यसपछि यस्तो आउँछ तपाईँले यहाँ भन्नु पर्नुहुन्छ यहाँ भनेको छ अनलाइन एकाउन्ट ओपनिङ फर्म डु यु ह्याभ अन एकाउन्ट एट माछापुच्छ्रे ब्याङ्क यस हो न यदि तपाईँसँग छ कि छैन पहिला छैन भने न छ भने यस दिनुहोला छ भने एकाउन्ट नम्बर हाल्नु पर्ने रहेछ ब्याङ्क एकाउन्ट नम्बर त्यसपछि नाम मसँग छैन भने नो दिन्छु त्यसपछि यहाँ दिन्छु फर्स्ट नेममा दिन्छु म आफ्नो फर्स्ट नेम भूपेन्द्र लास्ट नेम कुमार त्यसपछि यहाँ लास्ट नेम चौधरी त्यसपछि तपाईँले दिनुहुन्छ जेन्डर मेल फिमेल के त्यो त मेल हो त्यसपछि यहाँ तपाईँले कम्पलसरी हो मोबाइल नम्बर हाल्नै पर्ने हुन्छ आजकल सबले मोबाइल नम्बर र इमेल हाल्नै पर्ने हुन्छ मोबाइल नम्बर इमेल एड्रेस हाल्नै पर्ने हुन्छ त्यसपछि डेट अफ बर्थ पनि हाल्नै पर्ने हुन्छ तपाईँले त्यसपछि यहाँ दिनुहुन्छ मोबाइल नम्बर इमेल र डेट अफ बर्थ हाल्नु होला त्यसपछि अगाडि बढ्नु तपाईँले यहाँ देख्नुहोस् मैले मोबाइल नम्बर 10 डिजिटको र इमेल एड्रेस र डेट अफ बर्थ हालिसकेँ सेक्युरिटी पर्पजको लागि मैले ब्लर गरेको छु यहाँ देख्नुहोस् सेक्युरिटी पर्पजको लागि मैले ब्लर गरेको छु त्यही भएर त्यसपछि यहाँ सब्मिट गरिदिनु होला तपाईँले यहाँ सब्मिट गर्दा त्यसपछि यस्तो इन्टरफेस आउँछ देख्न सक्नुहुन्छ सब्मिट गरिदिएपछि यस्तो भेरिफिकेसन लिङ्क ह्याज बिन सेन्ट टु यर इमेल प्लिज चेक यर इमेल फर फर्दर प्रोसेस इफ नट फन्ड चेक यर स्प्याम मेल तपाईँले अब मेल चेक गर्नु होला इनबक्समा आएको होला या त स्प्याममा गएको होला यहाँ माथि देख्नु सक्नुहुन्छ मलाई मेल आइसक्यो भेरिफिकेसनलाई त्यसमा क्लिक गर्न त्यसपछि अगाडि बढ्नु देख्न सक्नुहुन्छ यहाँ अब यहाँ देख्न सक्नुहुन्छ माछापुच्छ्रे.com भेरिफिकेसन प्रोसेस प्लिज चेक दिस लिङ्क टु भेरिफाई यसमा क्लिक गर्नु होला त्यसपछि देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउँछ इमेल माछापुच्छ्रे ब्याङ्कमा त्यसपछि यहाँ क्रोम ब्राउजर चुज गर्नु होला जुन ब्राउजरबाट भरिदिनु थियो त म क्रोमबाट भरिरहेको थियो क्रोम चुज गर्छु त्यसपछि अगाडि बढ्छ देख्न सक्छ त्यसपछि एक देख्न सक्छ तपाईँले यहाँ प्रकारको तपाईँले एकाउन्ट खोलाउनु चाहनुहुन्छ माछापुच्छ्रे ब्याङ्कमा त्यो तपाईँले हाल्नुपर्ने हुन्छ यहाँ चुज एकाउन्ट टाइप यसमा क्लिक गर्नु होला त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ माछापुच्छ्रे ब्याङ्क नर्मल सेभिङ एकाउन्ट स्टुडेन्ट सेभिङ छ युवा बचत छ विवाह बचत छ त्यसपछि स्मार्ट बचत खाता त्यसपछि तपाईँले नर्मल सेभिङ म नर्मल सेभिङ खोल्न चाहन्छु सेभिङको लागि खोलिरहेको छु माछापुच्छ्रे ब्याङ्क नर्मल सेभिङ एकाउन्ट यसमा क्लिक गर्नु होला त्यसपछि तपाईँले सेलेक्ट ब्रान्च सेलेक्ट पनि गर्न सक्नुहुन्छ यहाँ सेलेक्ट भइरहेको छ अहिले त्यसपछि तपाईँले अगाडि बढ्नु होला यहाँ तपाईँले यहाँ सिटिजनसिप पासपोर्ट लाइसेन्स म सिटिजनसिप राख्न गइरहेको छु नागरिकता त्यो यसमा क्लिक गर्छु त्यसपछि तपाईँले यहाँ देख्नुहोस् सिटिजनसिप नम्बर मतलब नागरिकता नम्बर हाल्नुपर्ने हुन्छ प्लेस इस्यु त्यसपछि डेट अफ बर्थ त्यसपछि त्यो हाल्नु होला त्यसपछि अगाडि बढ्नु होला यहाँ देख्नुहोस् नागरिकता नम्बर राखिसकेँ सेक्युरिटी पर्पजको लागि मैले नागरिकता नम्बर ब्लर गरेको छु डेट अफ बर्थ देख्न सक्नुहुन्छ यहाँ
त्यसपछि तपाईले यहाँ डेट अफ बर्थ राख्नु पर्ने हुन्छ डेट अफ बर्थ यहाँ नेपालीमा राख्नु हुन्छ त्यसपछि अटोमेटिक आइहाल्छ इंग्लिशमा पनि यहाँ त्यसपछि तपाईले यहाँ जारी मिति हाल्नु होला तपाई नागरिकता पछाडी पट्टि हेर्नु होला यदि तपाईको नेपालीमा मात्र छ इंग्लिशमा छैन भने तपाईले कन्भर्टर गर्नु होला हाम्रो पात्र युज गरेर डेट कन्भर्टर युज गर्न त्यसपछि तपाई आइहाल्छ त्यसपछि यहाँ नेसनलिटी म म्यारिड हो म्यारिड दिन्छु त्यसपछि म्यारिड मा क्लिक गर्छु देख्न सक्नुहुन्छ यहाँ त्यसपछि अकुपेशन स्यालरीड सेम एम्प्लॉय प्रोफेशनल अदर स्यालरीड मा छ त स्यालरीड मा दिनु होला म स्यालरीड मा छु स्यालरीड मा त्यसपछि स्यालरीड मा त्यसपछि अर्गनाइजेशन नेम दिनु होला तपाईले यहाँ तपाईले नेम दिनु होला अर्गनाइजेशन कुन अर्गनाइजेशन काम गर्छ त्यो दिनु होला त म लोटस युनिक मा काम गर्छु लोटस युनिक एकेडेमी लहान सिरा एड्रेस लहान मा पर्छ यो लहान त्यसपछि तपाई यहाँ आफ्नो ग्रैंडफादर को नाम ग्रैंड त्यसपछि यहाँ फादर र मदर को नाम दिनु होला तपाईले त्यसपछि म दिन गएर सिम्पली यहाँ दिनु हुन्छ मेरो ग्रैंडफादर नाम हो पिलट प्रसाद चौधरी त्यसपछि फादर नाम दिन्छु म आफ्नो फादर नाम राजेन्द्र प्रसाद चौधरी त्यसपछि मदर को नाम दिन्छु आफ्नो म त्यसपछि अगाडि वर्ष दिनु हुन्छ यहाँ यदि तपाई विवाहित हुनुहुन्छ यहाँ स्पोसेसको नाम दिन सक्नुहुन्छ यहाँ आफ्नो श्री यदि तपाई हस्बेन्ड हुनुहुन्छ नि तपाई आफ्नो वाइफको नाम दिनु यदि तपाई वाइफ हुनुहुन्छ भने आफ्नो हस्बेन्ड नाम स्पोसेस नेममा यसमा दिनुहुन्छ म आफ्नो वाइफको नाम त्यसपछि यहाँ यदि तपाईको छोरा छोरी छ त्यो दिनु होला सन डाउटर छ फादर इन लॉ छ त्यो पनि दिन सक्नुहुन्छ यो नदिदा पनि हुन्छ यहाँ जुन जुनमा स्टार छ त्यो त्यसमा दिनुहुन्छ त्यसपछि मात्र हुन्छ त्यसमा दिदा मात्र हुन्छ त्यसपछि परमानेंट एड्रेस मा दिन सक्नुहुन्छ तपाईले यहाँ परमानेंट एड्रेस र करेन्ट यहाँ परमानेंट हाउस नम्बर पनि दिन सक्नुहुन्छ 12 भिलेज परमानेंट एड्रेस अस्थायी यहाँ देख्न सक्नुहुन्छ यहाँ 12 भिलेज दिनु होला तपाईले परमानेंट मा त्यसपछि यहाँ 12 दिनु होला यहाँ 12 हो भानीपुर त्यसपछि वार्ड नम्बर हो 08 त्यसपछि बीडीसी हो जन्डोल त्यसपछि डिस्ट्रिक्ट एन्ड सिटी दिनु होला तपाईको डिस्ट्रिक्टको सप्तरी त्यसपछि कन्ट्री नेपाल त्यसको करेन्ट एड्रेस मा देख्न सक्नुहुन्छ करेन्ट एड्रेस तपाईले यहाँ देख्न सक्नुहुन्छ करेन्ट एड्रेस मा तपाईले आफ्नो करेन्ट एड्रेस दिनु होला यहाँ हाउस नम्बर पनि दिन सक्नुहुन्छ त करेन्ट एड्रेस मेरो हो अग्निसाई कृष्णा सर्वन रुरल म्युनिसिपालिटी वार्ड नम्बर 1 त्यसपछि डिस्ट्रिक्ट दिनु होला तपाई आफ्नो सप्तरी हो त्यसपछि सेलेक्ट कंट्री चूज गर्नु होला तपाईले सेलेक्ट कंट्री मा नेपाल दिनु होला यहाँ नेपाल चूज गर्नु होला तपाईले यो बाहिरबाट पनि भर्न सक्नुहुन्छ विदेशको जुनसुकै ठाउँबाट त्यही तपाईले यस्तो अप्सन दिएको छ त्यसपछि यहाँ देख्न सक्नुहुन्छ सोर्स अफ फन्ड यसमा सोर्स अफ फन्ड कुन-कुन हो त्यो दिनु होला तपाईले बिजनेस इन्भेस्टमेन्ट रेमिटेंस अदर त्यसमा त्यो दिनु होला तपाईले बिजनेस र अदर्स मा स्पेसिफाई पनि दिन सक्नुहुन्छ त्यो कुन हो त्यो तपाईले दिन सक्नुहुन्छ अदर्स गर्दाखेरि नदिदा पनि हुन्छ तपाईले यहाँ त्यसपछि एभरेज एक्सपेक्टेड ट्रान्जेक्सन पर मन्थ मतलब तपाईले एक महिनामा कति चोटी एभरेज कति पैसा र कति चोटी गर्न सक्नुहुन्छ यहाँ दिन्छ यहाँ एनपीआर मा छ अमाउन्ट कति गर्न सक्छ एक महिनामा एक महिनामा 50 दिन्छु 50 गर्न सक्छु कति चोटी एक महिनामा त यहाँ दिनुहुन्छ 5 टाइम्स त्यसपछि यहाँ भइसक्यो त्यसपछि क्यास चेक रेमिटेंस ओन्ली ई बैंकिङ कुन-कुनमा त क्यास त्यसपछि यहाँ ओन्ली ई बैंकिङ त्यसपछि चेक पनि गर्न सक्नुहुन्छ रेमिटेंस पनि गर्न सक्नुहुन्छ रेमिटेंस पनि गर्छु त्यसपछि नोमिनीज डिटेल को यहाँ कलर नोमिनीज मा राख्न सक्नुहुन्छ त्यो दिनु होला त म नेम दिन्छु नोमिनीज मा आफ्नो वाइफ पनि त्यसपछि तपाई सजिलो हुन्छ जो तपाई सँग नजिक हुन्छ त्यसको नाम दिनु होला त्यसको रिलेशन के हो त त्यो दिनु होला त रिलेशन मा वाइफ पर्छ त्यसपछि तपाई यहाँ देख्न सक्नुहुन्छ वाइफ भयो त्यसपछि नोमिनीज फादर नेम त्यसको यहाँ इच्छाको व्यक्तिको नाम राख्दाखेरि तपाई यसको बुवाको नाम राख्नु होला त बुवाको नाम राख्न गएर सिम्पली देख्न सक्नुहुन्छ मन्तु जो त्यसपछि एड्रेस नमी कहाँ छ खडक खडक म्युनिसिपालिटी वार्ड नम्बर 1 सप्तरी
त्यसपछि तपाई यहाँ चुज आइडी टाइप्स दिन सक्नुहुन्छ, यसमा राख्न सक्नुहुन्छ, नराख्दा पनि हुन्छ, राख्दा पनि हुन्छ। यसमा राख्दा त्यसपछि चुज आइडी टाइप दिन्छु, त्यसपछि चुज आइडी टाइपमा यसमा देख्न सक्नुहुन्छ आइरहेछ भने ठिक छ, आइरहेको छैन भने देख्न सक्नुहुन्छ। यसमा म्यान्डेटरी तपाईँले भर्नै पर्ने हुन्छ। त्यसपछि सेभ एन्ड कन्टिन्यूमा क्लिक गर्नु होला तपाईँले, त्यसपछि अगाडि बढ्नु होला। यहाँ पिपी साइजको फोटो हाल्नु पर्ने हुन्छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले जुन जुनमा स्टार लाग्छ त्यसमा तपाईँले कम्पलसरी हाल्नै पर्ने हुन्छ, तिनवटामा तपाईँले कम्पलसरी हाल्नै पर्ने हुन्छ। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ म पिपी साइजको फोटो हाल्न गएर सिम्पली यहाँ पिपी साइजको फोटो छ, ब्राउजमा क्लिक गर्नु होला। यहाँ ब्राउजमा क्लिक गरेपछि यस्तो इन्टरफेस आउँछ, त्यसपछि अगाडि बढ्नु हाल्न गएर पिपी फोटो यसमा क्लिक गर्छु। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ यहाँ लिइसके जुन सपोर्ट लिइसक्यो यहाँ पिपी लेखेर आउँछ जुन त्यो तपाईँ लेख्नुहुन्छ। त्यसपछि यहाँ भनेको छ सिटिजनसिप पासपोर्ट लाइसेन्सको फ्रन्ट मतलब अगाडिपट्टि त्यो चेन्ज यसमा क्लिक गर्नु होला तपाईँले। त्यसपछि अगाडि भएको छु सिटिजन फ्रन्ट यसमा क्लिक गर्छु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ सिटिजन पासपोर्ट लाइसेन्स ब्याक साइडको दिनु होला, अब ब्याक साइडको नागरिक दिनु होला तपाईँले यहाँ ब्याक साइडको। त्यसपछि अगाडि बढ्नु होला तपाईँले यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ दुई लिइसक्यो त्यसपछि तपाईँले यहाँ यहाँ देख्नुहुन्छ सिटिजनसिप ब्याक सिटिजनसिप फ्रन्ट र पिपी साइज मैले लेखेको छु त्यसको फाइल नेम, त्यो सिग्नेचर पनि तपाईँले दिन सक्नुहुन्छ। सिग्नेचर सिग्नेचर यहाँबाट देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नु होला। त्यसपछि सिग्नेचरमा देख्न सक्नुहुन्छ सिग्नेचर आइसक्यो, त्यसपछि सिग्नेचर पनि मैले दिइसकेँ यहाँ पिक्सआर्टबाट बनाएको छु सिग्नेचर। त्यसपछि तपाईँले यहाँ भनेको छ ला यहाँ देख्न सक्नुहुन्छ नोट्स आइदर पासपोर्ट अ सिटिजन इज कम्पलसरी इफ यु ह्याभ अपलोडेड लाइसेन्स सिटिजन इज अल्सो कम्पलसरी प्लिज इन्स्योर इमेज क्लियर एन्ड रिडेबल। अलि राम्रो पढ्ने खाले तपाईँले त्यहाँ मतलब कि ब्याङ्कको स्टाफले रिभ्यू गर्छ तपाईँको डकुमेन्ट, त्यसपछि तपाईँले त्यो पढ्ने खाले तपाईँ हाल्नु होला फोटो खिचेर या त तपाईँ स्क्यान गरेर हाल्नु होला। त्यसपछि तपाईँले सेभ एन्ड कन्टिन्यूमा क्लिक गर्नु होला, त्यसपछि अगाडि बढ्नु होला। त्यसपछि यहाँ देख्नुहुन्छ टर्म एन्ड कन्डिसनमा क्लिक गर्नु होला, त्यसपछि अगाडि बढ्नु होला तपाईँले। त्यसपछि यहाँ आई एग्रीमा क्लिक गरिदिनु होला, त्यसपछि अगाडि बढ्नु होला, पढिहाल्नु टर्म एन्ड कन्डिसन, त्यसपछि अगाडि बढ्नु होला। त्यसपछि लास्ट स्टेप हो, यो चार स्टेपमा छ त लास्ट स्टेप छ सेभ एन्ड कन्टिन्यूमा क्लिक गरिदिनु होला, त्यसपछि अगाडि बढ्नु होला। यहाँ देख्न सक्नुहुन्छ यहाँ लेखेर आयो तपाईँको पुरा डिटेल देख्न सक्नुहुन्छ यहाँ यहाँ देख्न सक्नुहुन्छ ब्रान्च लहान सही छ भने ठिक छ, गल्ती छ भने तपाईँ एडिट पनि गर्न सक्नुहुन्छ। त्यसपछि सही छ भने यहाँ यस गरिदिनु होला, सब्मिटमा क्लिक गर्नु, त्यसपछि अगाडि बढ्छ बढ्नु होला, सब्मिट गरिदिनु होला, त्यसपछि अगाडि बढ्नु होला देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ थ्याङ्क यू फर चुजिङ माछापुच्छ्रे ब्याङ्क, यहाँ देख्नु सक्छ वी स्याल इन्फर्म यु भिया इमेल फोन आफ्टर योर प्रोभिजनल एकाउन्ट इज क्रिएटेड, थ्याङ्क यू फर योर पेसेन्ट। मतलब कि वर्किङ डेज तिन दिनसम्म तिन दिनभित्र तपाईँले एक दुई तिन यो तिन दिनभित्रमा तपाईँले कल गर्नेछ, या त एसएमएस मार्फत या त कल गर्छ या त इन्टरनेट मार्फत मतलब भन्नाले इमेल मार्फत तपाईँले मेसेज पठाउनेछ। यहाँ देख्न सक्छ फर्दर अरूको लागि यहाँ देख्न सक्नुहुन्छ अब सब्मिट भइसकेपछि तपाईँले यसरी सब्मिट गर्न सक्नुहुन्छ आफ्नो अनलाइन ब्याङ्क एकाउन्ट आफ्नो मोबाइलबाटै ल्यापटपबाट डेस्कटपबाट यसरी खाता खोल्न सक्नुहुन्छ। अब केही दिनपछि तपाईँले रिभ्यू गर्नेछ, त्यसपछि रिभ्यू गरिसकेपछि तपाईँलाई पठाउनेछ कि ब्याङ्क एकाउन्ट नम्बर, त्यसपछि तपाईँको सुचारू हुनेछ। यसरी तपाईँले ब्याङ्क एकाउन्ट ओपन गर्न सक्नुहुन्छ मोबाइलबाट घर बसी गर्ने। त कस्तो लाग्यो भिडियो, भिडियो राम्रो लाग्यो भिडियो लाइक गर्नु, च्यानल नै हुन्छ च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस गर्नु। थ्याङ्क यू।